नमस्कार, एनटिभी कोलबुट समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दबासे रति बस्नेत। पछिल्लो समय मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएको छ। बाघको संरक्षणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भन्दै देशको चर्चा चुलिएको छ, तर निकुञ्ज आसपासमा नागरिकहरूमा पनि त्रास उत्तिकै बढेको छ। बाघको आक्रमणबाट बर्दियाले क्षति बेहोरिरहेको छ। दुर्घटना रोक्नका लागि सुरक्षाको दिगो व्यवस्थापनको माग गर्न उभिएकी बर्दियाकी एक युवती सुरक्षाकर्मीको गोलीले ढलिन्। सरकारले घटनाको छानबिनका लागि समिति गठन गरेको छ। समितिको प्रतिवेदनले न्याय देओस्। आजको समाचारमा कर्णाली प्रदेशको नीति कार्यक्रम अनि विश्व खाद्य सुरक्षा दिवस मनाइरहँदा कुपोषणले ग्रस्त बाजुराको मुक्तिकोटको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। कर्णाली सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। समृद्ध कर्णाली सुखारी कर्णालीवासीको सोच अनुरूप विकास गरिने उल्लेख। बाजुराको मुक्तिकोटमा वर्ष दिन खान पुग्ने परिवारको संख्या शून्य। कुपोषणको समस्या बढ्दै, शून्य कुपोषण प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश। बर्दियामा भएको घटनामा गोली चढाउने आदेश नदिएको गृहमन्त्रीको भनाई। छानबिन समिति गठन, 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। बेलायती प्रधानमन्त्री जोन्सनलाई आफ्नै दलभित्र विश्वासको मत परीक्षणमा बहुमत। 211 जना संसदद्वारा पक्षमा मतदान। र 19 वर्ष मुनिको आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल थाइल्याण्डसँग पराजित। विश्वकप छनौटको सम्भावना सकियो। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख तिलक परियारले प्रदेश सभा बैठकमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोच अनुरूप तीव्र विकास गर्न कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र भौतिक पूर्वाधारलाई मुख्य प्राथमिकतामा राखिएको छ। कर्णाली विकासको प्रमुख आधारका रूपमा 6ब अर्थात् बाटो, बिजुली, बजार, वन व्यवस्थापन र विचारमा सबैको सहकार्य र सरोकारको मूल उद्देश्य सहित विगत वर्षका सफल नीति तथा कार्यक्रमलाई निरन्तरता दिने भएको छ। यसअघि सञ्चालनमा आएका मुख्यमन्त्रीसँग जोडिएका कार्यक्रमलाई निरन्तरता दिएको छ भने ब्याङ्क खाता, छोरीको सुरक्षा जीवनको कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। कर्णाली उज्यालो कार्यक्रम र बेरोजगार युवाहरूका लागि स्वरोजगार कार्यक्रम सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै हेलो मुख्यमन्त्री कार्यक्रमलाई थप व्यवस्थित गरिनेछ। आज पेश भएको नीति तथा कार्यक्रम पारित भएपछि आगामी असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनेछ। सुदूरपश्चिम प्रदेश सरकारले गत आइतबार कृषि, स्वास्थ्य, रोजगार र पर्यटनलाई मुख्य प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्यायो। तर प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रभावकारी हुनेमा भने प्रदेश सभा सदस्यहरूले आशंका व्यक्त गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रममा प्रदेश सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेको छ। त्यसपछि स्वास्थ्य, पर्यटन र रोजगारीलाई प्राथमिकतामा राखिएको छ। भण्डारणका लागि गोदाम घर निर्माण गरिनेछ। आजको लगानी गोठ, भोलिको प्रतिफल नोट भन्ने नाराका साथ फलफुल बगैँचा स्थापना र फलफुल बिरुवा रोपण अभियान कार्यक्रम सञ्चालन गरी बिरुवा स्याहार बापत किसानलाई प्रोत्साहन दिने कार्यक्रमलाई विस्तार गरिनेछ। सुदूरपश्चिम प्रदेश सरकारले यसलाई उत्कृष्ट नीति तथा कार्यक्रम भने पनि प्रदेश सभाकै सदस्यहरूले भने यसलाई विगतको निरन्तरता भनेका छन्। कतिपय प्रदेश सभा सदस्यले यसलाई औपचारिकता निभाउनका लागि मात्रै प्रस्तुत गरिएको नीति तथा कार्यक्रम पनि बताउनु भएको छ। नीति कार्यक्रममा प्रस्तुत गरिएका कुराहरू, भनेका कुराहरू एक थरी हुन्छन्, तर त्यो कार्यान्वयन चाहिँ हुँदैन त्यो ढङ्गले। त्यसकारणले यो नीति कार्यक्रम पनि कार्यान्वयन हुन्छ भनेर भन्न सकिने त्यस्तो भरपर्दो आधार म देख्दिनँ। सत्तापक्षका प्रदेश सभा सदस्यहरूले भने नीति तथा कार्यक्रममा विगतका कुराहरू दोहोरिएका भए पनि बजेटको बाँडफाँड र कार्यान्वयनका बेला विगतका कमजोरी सुधार गरेर लैजानुपर्ने आग्रह गर्नु भएको छ। बजेट कार्यान्वयन क्षमता वृद्धि गर्ने खालको कार्यक्रमहरू गरियो भने सार्थक रूपमा नीति तथा कार्यक्रम र बजेट सार्थक हुन्छ भन्ने मलाई लाग्छ। उत्पादकत्व बढाउने खालले र
वित्तीय आर्थिक अनुशासन वित्तीय अनुशासन कायम राख्ने किसिमले हामी जाउँ जो भोलि आउने जनप्रतिनिधिलाई पनि यसले चाहिने एउटा राम्रो जग दिशाएर जाओस् भन्ने हिसाबले मैले सल्लाह दिए। समग्रमा हेर्दा प्रदेश सरकारको नीति तथा कार्यक्रम राम्रो भएको भए पनि यसको कार्यान्वयनको पक्षमा भने अधिकांशको आशंका रहेको बताइएको छ। निर्मला खड्यात, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। आज विभिन्न कार्यक्रम गरेर विश्व खाद्य सुरक्षा दिवस मनाइएको छ। तर बाजुराको अति विपन्न दलित समुदायको बसोबास रहेको मुक्तिकोटमा कुपोषणको अवस्था झन्झन भयावह हुँदै गइरहेको छ। 1.5 महिना अघिसम्म कडा कुपोषित बालबालिकाको संख्या 16 रहेको मुक्तिकोटमा पछिल्लो 1.5 महिनाको अवधिमा 23 पुगेको छ। 2078 वैशाखदेखि फागुन महिनासम्म मुक्तिकोटमा 5 वर्ष मुनिका 6 जना कुपोषित बालबालिकाको मृत्यु भइसकेको छ। मुक्तिकोट स्थित खोलीकोटमा रहेको आधारभूत स्वास्थ्य इकाइ प्रमुख उमेश शाहका अनुसार मुक्तिकोटमा 5 वर्ष मुनिका बालबालिकाको संख्या 293 रहेको छ। फागुनसम्म 45 बालबालिकामा मध्यम शीघ्र कुपोषण रहेकोमा अहिले 46 पुगेको छ। प्रदेश सरकारले यसै साता धनगढी स्थित प्रदेश नीति तथा योजना आयोग अन्तर्गत रहेको बहुक्षेत्रीय पोषण योजनाले मुक्तिकोटका 300 परिवारलाई चामल, दाल, नुन र तेल वितरण गरेको छ। मुक्तिकोट लगायत सुदूरपश्चिममा रहेको कुपोषण समस्या समाधान गर्न सरकारले नीति तथा कार्यक्रममा सुन्ने कुपोषणको कार्यक्रम राखेको छ। 308 घरधुरी रहेको यस गाउँमा वर्ष दिनसम्म खान पुग्ने एउटा घरधुरी पनि नरहेको स्वामी कार्तिक खाफर गाउँपालिकाले गत फागुनमा विभिन्न निकायको सहकारीमा गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा आफ्ना उत्पादनले वर्षभरि खान पुग्ने परिवारको संख्या बढ्न सकेको छैन। बाजुराको मुक्तिकोट गाउँ कुपोषणको चपेटामा परेको त्यसको एउटा उदाहरण हो। दीर्घकालीन समाधानका उपाय के त हेरौं डोटीका केही नागरिकको धारणा आजको आवाजमा। ती जिल्लाहरूमा चाहिँ खाद्यान्न बालीको उत्पादन घट्दै गइरहेको छ। यसको न्यूनीकरणको लागि हामीले जस्तो स्थानीय उत्पादनलाई चाहिँ बढी प्राथमिकता दिने, त्यसपछि उत्पादनमा विविधीकरण गर्ने, जस्तो तरकारी पनि आफ्नो भान्सामा होस्, त्यसपछि दुध खानलाई गाई भैँसी पनि पालोस्, त्यसपछि अन्डा मासुको लागि कुखुरा पनि पालोस्, त्यो उत्पादनमा विविधीकरण गर्ने। त्यस्तै जुन हाम्रो यो देवा खाजा कार्यक्रम छ यसलाई पनि हामीले स्थानीय उत्पादनसँग चाहिँ लिङ्केज गर्न सक्यौँ भने यसले पनि कुपोषण यो बालबच्चाहरूमा चाहिँ कुपोषण घटाउन सकिन्छ। अब बगैँचाहरू स्थापना गरेर हैन कृषिसँग सम्बन्धित कुराहरू चाहिँ अथवा भेटनरी क्लिनिकसँग सम्बन्धित गरेर त्यस्ता प्रकारका कार्यक्रमहरू ल्याएर उन्नत जातका गाई भैँसी तिनीहरू पालन गरेर त्यो चाहिँ गर्न सकिन्छ। यो क्षेत्रलाई चाहिँ कुपोषणबाट मुक्त गराउनको लागि कृषि क्षेत्रको आफ्नो भूमिका छ भने चाहिँ हाम्रो पशुपालनतर्फ चाहिँ हामी चाहिँ पशुपक्षी पालन गर्ने, दुध फुल मासु उत्पादन गर्ने र हामीले आफूले सेवन गर्ने र बाँकी रहेको अन्य पशुजन्य पदार्थलाई बजारमा बिक्री वितरण गरी घरको अन्य सामग्रीहरूको आपूर्तिलाई सहयोग गर्ने चाहिने एउटा पोषणयुक्त खानेकुराहरू हो हैन। पोषणयुक्त खानेकुराहरू नभएपछि हाम्रो बालबालिकाहरूलाई दिनहुँ दैनिक कुपोषणको समस्या बढिरहेको हुन्छ। कुपोषणको समस्या कम गर्न लागि हामीले दैनिक खाने खानाहरूमा पौष्टिक तत्त्वहरू युक्त खाना, कार्बोहाइड्रेटयुक्त खाना, चिल्लो पदार्थहरू, गेडागुडी, अन्डा, फलफुलहरू, हरियो तरकारीहरू हामीले दैनिक खाइरहनु पर्ने हुन्छ। यसको लागि हाम्रो स्थानीय सरकार र प्रदेश सरकारले हाम्रो अब जस्तै भनौँ विद्यालय स्तरतिर अब बालबच्चाहरू बालबालिकाहरू पढ्न गइरहेका हुन्छन्, तिनीहरूको समयमा ब्रेकफास्ट भनौँ नास्ताको उचित व्यवस्था हुँदैन। त्यही हिसाबले बच्चाहरूलाई खाना नपाउँदाखेरि कुपोषण लाग्ने समस्या हुन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले बर्दियामा हिजो भएको घटनामा गोली चलाउने आदेश नदिएको बताउनु भएको छ। उहाँले नागरिकले गर्ने अवरोध तथा भिडमा गोली चलाउने सरकारको आदेश नभएको बताउनु भएको हो। बर्दियाको मधुवन नगरपालिका 2 मा हिजो प्रहरीको गोली प्रहारबाट एक युवतीको मृत्यु भएको थियो। सोही विषयमा प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री खाँडले प्रमुख जिल्ला अधिकारीले गोली चलाउने आदेश नदिएको बताउनु भएको छ। बर्दियामा कसरी गोली चल्यो र एकजनाको मृत्यु भयो भन्ने बारेमा छानबिन गर्नका लागि गृहले छानबिन समिति गठन गरेको मन्त्री खाँडले संसदलाई जानकारी दिनुभएको छ। उहाँले गृह सहसचिव हरि घिमिरेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिनुभएको छ। समितिलाई काम सुरु गरेको समितिले 7 दिनभित्र घटनाका सम्बन्धमा स्थलगत अध्ययनसहित छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यादेश समेत दिएको छ। बर्दियाको मधुवन क्षेत्रमा बाघको आक्रमणबाट निरन्तर मानवीय क्षति भएको तर सरकार वन्यजन्तु पीडितप्रति उदासीन भएको, वनका अधिकारी घटनास्थल नपुगेको भन्दै आक्रोशित भएका नागरिकले हिजो गुलरिया राजापुर सडक खण्ड बन्द गरेको थियो। स्थानीयले उक्त सडक खण्डमा चक्का जाम गरेपछि सुरक्षाकर्मीसँग झडप भएको थियो। झडप भएपछि प्रहरीले गोली चलाउँदा नवीना थारूको मृत्यु भएको थियो। दिगो प्रकृति मैत्री जीवनयापन पृथ्वीको संरक्षण भन्ने नारासहित यो वर्ष पनि वातावरण दिवस मनाएको छ। तर पाल्पाका स्थानीयले भने विभिन्न क्षेत्रमा सञ्चालित चुनढुङ्गा खानी र वातावरणीय प्रभाव मूल्याङ्कन नगरी गरिएका विकास निर्माणले 12 महिना शास्ति खेप्नु परेको गुनासो गरेका छन्। संयुक्त राष्ट्रसङ्घले आह्वान गरे बमोजिम सन् 1974 देखि प्रत्येक वर्ष जुन 5 गतेका दिन विश्व वातावरण दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइदै आएको छ। सरकारले हरेक वर्ष मनाउँदै आएको यो दिवस नारामा मात्रै सीमित भएको जिल्लावासीको भनाइ छ। त्यो पहिरोले पुरा खेतै बगाइदियो, त्यही बाटो खन्दाखेरि माटो जति त्यो खोल्सीमा फलेर त्यही खोल्सीले धेरै प्रभाव परेको छ। समस्या बारेमा उठाउने कुन समस्या बार छ तिन दिनलाई उठाउने भन्ने कुरो त्यो कुरै हरायो। त्यो लिस्ट चाहिँ लेखेर कुनामा फ्याँक्न गयो कि त्यो मान्छेहरूले। पछिल्लो समय विकासका नाममा भएको सडक विस्तार र स्तरोन्नति गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन नगर्ने तथा जथाभावी रूपमा चुनढुङ्गा निकासी गर्दा भूक्षय र वनजङ्गलको विनाश बढेको जिल्लावासीको भनाइ छ। खास गरी हिउँदमा धुलो र बर्खाको समयमा हिलोसँगै वर्षेनी पहिरो जाने क्रम बढ्नु पनि यसैको कारण रहेको स्थानीयको भनाइ छ। यसका लागि सम्बन्धित निकायले समयमै पहल गरिदिन पनि जिल्लावासीले अनुरोध गरेका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। अत्यधिक गर्मी बढेपछि कञ्चनपुरका विद्यालय 4 दिनसम्म बन्द गरेको छ। गर्मीले विद्यार्थी र शिक्षकको स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै भीमदत्त नगरपालिकाले आजदेखि आउँदो शुक्रबारसम्म सामुदायिक तथा संस्थागत विद्यालयहरूमा गर्मी बिदा दिएको हो। नगरपालिकाले सूचना जारी गर्दै नगरपालिकाले लामो बिदाबाट मिलान गर्ने गरी 4 दिनको बिदा दिएको जनाएको छ। हुम्ला स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सिमकोट स्थित गोदामका लागि 10,000 क्विन्टल खाद्यान्न माग गरेको छ। चालु आर्थिक वर्षको निर्धारित कोटाको खाद्यान्नले नपुग्ने निष्कर्ष जिल्ला खाद्य व्यवस्थापन समितिले निकाल्दै थप खाद्यान्न माग गरिएको हो। लिमिटेड हुम्ला शाखाका प्रमुख कृष्ण प्रसाद आचार्यले समितिको निर्णयबाट हुम्लाका लागि 10,000 क्विन्टल खाद्यान्न माग गरिएको बताउनुभयो। थप कोटाको खाद्यान्न व्यवस्था हुन नसके खाद्यान्न समस्या देखिने उहाँले बताउनुभयो। हाल शाखाको गोदाममा 600 क्विन्टल भन्दा बढी खाद्यान्न मौजुदात रहेको छ। महिला अधिकार अपेक्षा अनुसार कार्यान्वयन गर्न नसकिएको बुटवलमा आयोजित एक कार्यक्रममा सरोकारवालाहरूले बताएका छन्। उनीहरूले महिला अधिकार संस्थागत गर्न संविधानको पूर्ण कार्यान्वयन र त्यसले निर्देशन गरेको ऐन कानुन निर्माण तथा कार्यान्वयनलाई अनिवार्य गर्न आग्रह समेत गरेका छन्। राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा लुम्बिनी प्रदेश कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुटवलमा आयोजना गरेको गणतन्त्रमा महिला अधिकार अपेक्षा र अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। राजनीतिक रूपमा हुने केही महिला नेतृत्वले मात्रै परिवर्तन सम्भव नहुने बताउँदै उनीहरूले आधारभूत तहका महिलाहरूको समस्या र त्यसको निराकरणका लागि उपाय खोजिनुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा बोल्दै कानून महिला बालबालिका तथा ज्येष्ठ
नागरिक मन्त्री रमा घरतीले सरकारका नीति र कार्यक्रम मार्फत राज्यको पहुँच बाहिर रहेका महिलाको आर्थिक सशक्तिकरण गर्न थालेको बताउनुभयो। महिलाहरूका समस्या, बालबालिकाका समस्या, अपङ्गता भएका व्यक्तिहरूको समस्या र ज्येष्ठ नागरिकका समस्या हल गर्न सधैँ हातेमालो गरेर अगाडि बढ्न तयार रहेको कुरा पनि म यहाँहरू सामु जानकारी गराउन चाहन्छु। मन्त्री घरतीले संविधानले दिएको महिला अधिकारलाई कार्यान्वयनमा लैजान र महिला हिंसा न्यूनीकरण गर्न समेत प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो। कार्यक्रममा सभामुख पूर्णबहादुर घरतीले महिला अधिकारका सवालमा पुरुष सहितका बहस र परिवर्तनलाई संस्थागत गर्नुपर्ने बताउनुभयो। त्यसैले अर्को महत्त्वपूर्ण कुरा, सम्पत्तिमा जबसम्म महिलाहरूको समान अधिकार हुँदैन, त्यस्तो व्यवस्था हाम्रो कानुनमा हुँदैन, तबसम्म महिला अधिकार कुरा हामी चाहिँ के हुन्छ भने औपचारिकता मात्रै हुन्छ। उपसभामुख किस्ती थारूले महिला अधिकार संकुचित गर्ने र लैङ्गिक विभेदकारी ऐन नीति र निर्देशिका फेर हुनु पर्ने बताउनुभयो। फेरि पनि शैक्षिक तथा के अरे कानुनी सचेतनाको जरुरी छ। मान्छे जब आफैमा बलियो हुन्छ, आफैमा आत्मनिर्भर हुन्छ, त्यसपछि त्यसलाई कसैले वास्तवमा हल्लाउन सक्दैन भन्ने कुरा मलाई लाग्छ। प्रदेश सभा सदस्य निर्मला छेत्री र जल्पा भुषालले नेतृत्व तहमा पुगेका महिलाहरूप्रति पनि पूर्ण भरोसा गर्ने, जिम्मेवारी दिने र त्यस खालको समन्वय गर्ने अवस्था नरहेको बताउँदै महिलालाई हेर्ने दृष्टिकोण फेर्न आग्रह गर्नुभयो। दलितकै बारेमा बोल्नुपर्ने, सबैको समस्या, महिलाको समस्या, दलितको समस्या, जनजातिको समस्या त सबै आम जनसमुदायको समस्या हो, तर बोलिएन, कुनै पनि हालतमा बोलिएन। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सचिव कोमल प्रसाद दमलाले महिलाका विषयलाई जटिल बनाउने नभई व्यवस्था र अवस्था बीचको खाडल पुर्नुपर्ने बताउनुभयो। स्थानीय तहका महिला उपप्रमुखहरूले दलित, पछाडि परेका वर्ग र समुदायका महिलाहरूको सहभागिता, पहुँच र अधिकारका बारेमा पनि कुरा उठाउनु पर्ने बताउनुभयो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीको सदरमुकाम परासीको बजारमा हिजो आफ्नै काकीमाथि गोली प्रहार गर्ने हंसराज यादव पक्राउ परेका छन्। प्रहरीले हंसराजलाई सुनवल 5 बनकट्टीबाट पक्राउ गरेको हो। आफन्तको घरमा लुकेर बसेको अवस्थामा प्रहरीले आज दिउँसो 28 वर्षीय हंसराजलाई हतियारसहित पक्राउ गरेको प्रहरी उपरीक्षक ऋषिराम कडेलले जानकारी दिनुभयो। यादवको साथबाट प्रहरीले पिस्तोल र 1 थान गोली बरामद गरेको छ। पछिल्लो 24 घण्टामा थप 28 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2120 जनाको पीसीआर परीक्षणमा 7 जना र 1356 जनाको एन्टिजेन परीक्षणमा 21 जना गरी 28 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने यो अवधिमा कसैको पनि मृत्यु भएको छैन। हाल देशभर 107 जना सक्रिय संक्रमितहरू रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले विश्वासको मत पाउनु भएको छ। आफ्नै दलभित्र भएको विश्वासको मत परीक्षणमा उहाँले बहुमत आफ्नो पक्षमा पार्न सफल हुनुभएको हो। उहाँको पार्टी कन्जर्भेटिभका 359 जना संसद मध्ये उहाँको पक्षमा 211 जना संसदले मतदान गरेका थिए भने विपक्षमा 148 जना संसदले मतदान गरेका थिए। उहाँलाई विश्वासको मत जित्नका लागि 180 मत ल्याए पुग्थ्यो। आफ्नो पार्टी कन्जर्भेटिभका 54 जना संसदले माग गरेपछि जोन्सनले विश्वासको मत लिनुभएको थियो। जोन्सन विरुद्ध अविश्वास जनाउन कम्तीमा 54 जना सांसद आवश्यक पर्नेमा 54 जना संसदको हस्ताक्षर सहितको पत्र अध्यक्ष ग्राहम ब्रेडीलाई बुझाइएको थियो। अब आर्थिक समाचार। सिद्धार्थ उद्योग वाणिज्य संघ र आन्तरिक राजस्व कार्यालय भैरवार रूपन्देहीको आयोजनामा आर्थिक विधेयक 2079 को प्रावधान सम्बन्धी छलफल गरेको छ। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत भएपछि आर्थिक विधेयक बारे व्यवसायीहरूलाई जानकारी दिनका लागि छलफल आयोजना गरिएको थियो। कार्यक्रममा नीति तथा कार्यक्रमहरू र कार्यान्वयन गर्नका लागि विनियोजन गरिएको बजेट अनुमान गरिएको खर्च बेहोर्ने स्रोत आर्थिक विधेयक 2079 द्वारा परिवर्तित व्यवस्थाहरूका विषयमा व्यवसायीहरूलाई जानकारी गराइएको थियो। सो अवसरमा करको दायरामा आउनेलाई कर शुल्क तथा ब्याज मिनाहा, आय विवरणको सीमा, कोरोना छुट सहुलियत, विभिन्न कर शीर्षक, प्राइभेट फर्म तथा कम्पनी नवीकरण शुल्क मिनाहा लगायतका विषयमा छलफल गरिएको सिद्धार्थ उद्योग वाणिज्य संघका उपाध्यक्ष ठाकुर कुमार श्रेष्ठले जानकारी दिनुभयो। शेयर बजार परिसूचक नेप्से आज 45.59 अङ्कले घटेर 2020.23 बिन्दुमा झरेको छ। 234 वटा कम्पनीको 38,87,000 किता शेयर 1 अर्ब 31 करोड 28 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको 6 करोड 11 लाख रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै हिमालयन ब्याङ्कको शेयर 10% तथा सपोर्ट लघुवित्त, समता लघुवित्त र जनउत्थान लघुवित्त कम्पनीको शेयर 5.5%ले घटेको छ। अब खेलकुद समाचार। उन्नाइस वर्ष मुनिको आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको छ। आजको हारसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना सकिएको छ। मलेसियामा थाइल्यान्डले दिएको 90 रनको लक्ष्य पछ्याएको नेपाल एक बल बाँकी छँदै 40 रनमा अल आउट भयो। यसअघि पहिले ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनायो। तालिकामा नेपालले 4 खेलमा 2 मा जित र 2 मा हार बेहोरेको छ। थाइल्यान्डले भने 4 वटै खेल जितेको छ। यस्तै युएईले 3 वटा खेलेकोमा सबैमा जितेको छ। नेपालले अन्तिम खेलमा पर्सि मलेसियासँग खेल्नेछ। शीर्ष टोली दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको महिला विश्व कपमा पुग्नेछ। अब मौसम। आज प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली र बाँकी भागमा आंशिक बदली भई प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भयो। आज राति पनि प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत। समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको सोच अनुरूप विकास गरिने उल्लेख।
बाजुराको मुक्तिकोटमा वर्ष दिन खान पुग्ने परिवारको संख्या शून्य, कुपोषणको समस्या बढ्दै, शून्य कुपोषण प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश। बर्दियामा भएको घटनामा गोली चलाउने आदेश नदिएको गृहमन्त्रीको भनाई, छानबिन समिति गठन, 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। बेलायती प्रधानमन्त्री जोन्सनलाई आफ्नै दलभित्र विश्वासको मत परीक्षणमा बहुमत, 211 जना संसदद्वारा पक्षमा मतदान। र 19 वर्ष मुनिको आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल थाइल्याण्डसँग पराजित, विश्वकप छनौटको सम्भावना सकियो। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।